हुन्छ ल क्वेशन नम्बर सी मा के छ त भन्दा फाइन्ड द के दिएको छ त फाइन्ड द parametric equations to the tangent line to the curve भनेर भनेको छ। अब यिनीहरु प्यारामेट्रिक इक्वेशन्सहरुबाट हामीले टेन्जेन्ट निकाल्नु पर्यो। अब क्वेशन नम्बर सी मा के दिएको छ त भन्दाखेरि हामीलाई क्वेशन x equals to e को पावर माइनस t cos t भनेर छ अनि y को भ्यालु e को पावर माइनस t sin t भनेर दिएको छ र z को भ्यालु चाहिँ e को पावर माइनस t दिएको छ र हामीले कुन पोइन्टमा भेट्नु पर्यो 101 भन्ने पोइन्टमा भेट्नु पर्यो हो। अब सुरुमा यहाँनेर के लेख्न सकिन्छ भन्दाखेरि the vector equation of the curve is भनेर लेखौं of the curve is मैले के लेखे rt equals to के हुन्छ x, y, z हुन्छ। यो भनेको के लेख्न सकियो e minus t cos t e minus t sin t र e को पावर माइनस t भनेर लेख्न सकिन्छ। ठीक छ। अब यहाँनेर यदि हामीले के भेट्ने हो त भन्दाखेरि सपोज जुन हामीले पोइन्ट दिएको छ ठीक छ जुन हामीले यहाँनेर भ्यालु अथवा जुन पोइन्ट दिएको छ त्यो पोइन्ट अनुसार के भेट्नु पर्ने हो त भ्यालु निकाल्नु पर्ने हुन्छ हामीले हो। यहाँनेर हामीलाई e को पावर माइनस t cos t e को पावर माइनस t sin t e को पावर माइनस t भनेर दिएको छ। यो एउटा फंक्सन अथवा यो एउटा भ्यालु हुन गयो। अब यसको प्यारामेट्रिक इक्वेसन भेट्नको लागि सपोज सुरुमा हामीले के चाहिन्छ त टेन्जेन्ट लाइन निकाल्नको लागि अथवा टेन्जेन्ट निकाल्नु भनेको त एक तरिकाले भन्दा हामी डेरिभेटिभ गरिरहेका छौं भन्ने कुरा त हो। यहाँनेर अब अर्को लाइनमा हामी के लेख्छौं भन्दा द parameter value corresponding to the point 101 parameter value corresponding to the point 101 अथवा यसो गरौं सिधै यो नगरौं सुरुमा हामी के गरौं भन्दाखेरि यसको डेरिभेटिभ निकालौं है त सुरुमा यसको डेरिभेटिभ के निकालौं नाउ r dash t भनेको प्रत्येक भ्यालुको हामी डेरिभेटिभ निकालौं। अब यहाँनेरी e minus t cos t को डेरिभेटिभ कति हुन्छ होला सपोज यहाँनेरी ft भनेको e minus t cos t छ। अब dft by dt भनेको यसमा हामीले कुन रुल लाउन सक्छौं प्रोडक्ट रुल भने चाहिँ d e minus t dt cos t प्लस e को पावर माइनस t d cos t by dt यो भ्यालु कति आउँछ माइनस e को पावर माइनस t cos t माइनस e को पावर माइनस t sin t भनेर आउँछ। यो भनेको कति आउँछ माइनस e को पावर माइनस t cos t प्लस sin t भनेर आयो हो। ठीक छ यसको भ्यालु हामीले भेट्यौं। त्यसैगरी अब gt भनेको के छ e को पावर माइनस t sin t अब मैले यसलाई डाइरेक्टली लेख्दिन्छु g dash t भनेको कति हुन्छ माइनस e को पावर माइनस t sin t सुरुमा मैले यसको डेरिभेटिभ गरे अनि sin t को डेरिभेटिभ भनेको cos t हुन जान्छ। अब e को पावर माइनस t लिए भने मैले cos t माइनस sin t हुन जान्छ हो।
त्यसैगरी ht भनेको e को पावर माइनस t छ, h ड्यास t भनेको माइनस e को पावर माइनस t हुन्छ हो। भनेपछि यहाँनेरि के आयो त माइनस e को पावर माइनस t cos t प्लस sin t, त्यसैगरी कमा e को पावर माइनस t यहाँनेरि कति छ cos t माइनस sin t cos t माइनस sin t अनि माइनस e को पावर माइनस t हुन्छ। यो हाम्रो r ड्यास t को भ्यालु भयो हो। यो भ्यालु हामीले भेट्यौं। अब यो पोइन्ट हामी त्यहाँनेरि पुट गरौँ 101 भन्ने पोइन्ट यहाँनेरि हामीले पुट गर्यौं भने सुरुमा चाहिँ अब ल यो भ्यालु त हामीले निकाल्यौं, यहाँनेरि यो भ्यालु हामीले निकाल्यौं। अब 101 भन्ने भ्यालुमा हामीले कुन चाहिँ भ्यालु पुट गर्दा ठीक होला त? अब जेनरली कस्तो हुन्छ भने प्यारामिटर भ्यालु करेस्पोन्डिङ टु द पोइन्ट हैन त। अब प्यारामिटर भ्यालु करेस्पोन्डिङ टु द पोइन्ट भन्दाखेरि जेनरली अब यहाँनेरि cos t sin t छ हो। अब यहाँनेरि त हामीले सिधै भ्यालु पुट गर्न त पाउनु पर्ने हो, सिधै हाम्रो भ्यालु त पुट गर्न पाउनु पर्ने हो। यहाँनेरि हेर्नुस् है त, यहाँनेरि त्यसो भए t को भ्यालु दिएको छैन भने हामीलाई क्वेशनले के भनिरहेछ त फाइन्ड प्यारामिटर ट्रान्जिएन्ट द कर्व विथ द गिवन प्यारामेट्रिक इक्वेशन्स एट द स्पेसिफाइड पोइन्ट। अब हामीले t को भ्यालु दिएको छैन हो, तर यहाँनेरि हामीले के गर्न सकिन्छ भने जस्तै मैले अलिकति जुम आउट गरे, यहाँनेरि यो इक्वेसन छ, यहाँनेरि हामीले के गर्न सक्यौं भने t को कुनै एउटा भ्यालु सपोज गर्न सकिन्छ। ठीक छ, t को रेन्ज भनेको 0 देखि 1 को बीचमा हुन्छ भने चाहिँ मैले यदि t को भ्यालु 0 सपोज गरे भने r ड्यास 0 भनेको कति आउन जान्छ माइनस e को पावर माइनस 0 cos 0 प्लस sin 0 भनेर आउँछ। यतापट्टि e को पावर माइनस 0 cos 0 माइनस sin 0 भनेर आउँछ। यतापट्टि माइनस e को पावर माइनस 0 भनेर आउँछ। अब यो भनेको कति आयो -1 कमा कति आउने भयो त यो -1 कमा 1 कमा -1 भनेर आउँछ हो। यो भ्यालु यहाँनेरि आउँछ। अब तपाईलाई लाग्ला हैन यो सरले त्यतिकै कहाँबाट भ्यालु लेख्यो त होला त भनेर हैन, किन 0 लियो होला। अब हेर्नुस् है त यसलाई कसरी निकाल्न सकिन्छ यो कुरालाई भन्दाखेरि जस्तै यो हाम्रो भ्यालु छ। अब यो जुन 101 भन्ने पोइन्ट छ यसले त यसलाई सेटिस्फाई गर्नुपर्छ कि पर्दैन? यसलाई त सेटिस्फाई गर्नुपर्छ, यसलाई सेटिस्फाई गर्नुपर्छ नि त यो पोइन्टले। भनेपछि e माइनस t cos t इक्वल्स टु 1 हुन्छ, et sin t इक्वल्स टु 0 हुन्छ, e माइनस t इक्वल्स टु 1 हुन्छ। अब यहाँनेरि मैले t को भ्यालु के सपोज गरे भने चाहिँ तीनटै कन्डिसन सेटिस्फाई हुन्छ त भन्दा t इक्वल्स टु 0 हाले भने चाहिँ तीनटै कन्डिसन के हुन्छ सेटिस्फाई हुन जान्छ हो। एकचोटी ट्राई गर्नु त t इक्वल्स टु 0 हालेर। यहाँनेरि यहाँ जस्तै अब किन यो भ्यालु पुट गर्ने त भन्दा यसले एउटा कुनै कर्व दिन्छ हो, अनि यसले भनिरहेको छ यो 101 भन्ने पोइन्टमा एउटा टेन्जेन्ट बना भनिरहेको छ। भनेपछि यो 101 भन्ने पोइन्ट त यो कर्वमा पनि पर्छ कि पर्दैन? पर्छ। भनेपछि यो यसलाई पनि त सेटिस्फाई गर्नु पर्यो नि त यसले। हो त्यहीबाट चाहिँ हामीले t को भ्यालु 0 भेट्यौं अनि यहाँनेरि पुट गर्यौं हो। अब यो भ्यालु हामीलाई आयो, यहाँनेरि यो तीनवटा भ्यालु हामीले पायौं। अब यति भ्यालु पाइसकेपछि हामीले यहाँनेरि के फर्मुला युज गर्न सक्छौं त
x इक्वल्स टु x नट प्लस एटी, y इक्वल्स टु y नट प्लस बीटी, z इक्वल्स टु z नट प्लस सीटी भनेर हामीले पुट गर्न सक्छौं यहाँनेरि। ठीक छ, यति भ्यालु पुट गर्न सकिन्छ। अब यति पुट गरिसकेपछि हाम्रो भ्यालुहरु के राख्ने होला त हामीले? भ्यालुहरु के राख्न मिल्छ होला? अब के भ्यालुहरु भेट्यौं त्यो भ्यालुहरु हामीले राख्नु पर्यो हो। पोइन्टहरु के दिएको छ? x नट को भ्यालु 1 छ प्लस यो a को भ्यालु यो -1 राख्ने, -1 टाइम्स t। y नट को भ्यालु कति छ? हाम्रो पोइन्ट त 101 छ, यसलाई हामी x नट y नट z नट भनेर मान्छौं। y नट 0 छ प्लस b को भ्यालु कति छ? 1 छ, 1 टाइम्स t। z नट को भ्यालु 1 छ, 1 प्लस c को भ्यालु -1 टाइम्स t। यो भनेको 1 माइनस t t र 1 माइनस t भनेर आयो। ठीक छ, बुझ्नुभयो? यसरी चाहिँ निकालेको हुन्छ। ठ्याक्कै मैले बिर्सेछु के कसरी ठ्याक्कै के गर्दो रहेछ भनेर बिर्सेछु के मैले। यसरी गर्न मिल्छ है त। अरु क्वेशनहरु यसरी नै गर्न सक्नुहुन्छ होला। तरिका बुझ्नुभयो नि त? जस 0 र 1 के रेन्जमा आउनु पर्छ जेनरली काम गर्दा। तपाईलाई कस्तो भ्यालु यहाँनेरि आउँछ भन्दा जस तपाईलाई भ्यालु क्याल्कुलेट गर्न सजिलो हुने गरेकै भ्यालु आउँछ, त्यसमा तपाई ढुक्क बस्नु है त। अब नेक्स्ट क्वेशन भनेको हाम्रो 3 नम्बर हो। 3 को पनि सी नै गरौँ ल। अरु क्वेशन सजिलो छ? हैन, अरु ट्राई गर्नु तपाईले, अरु ट्राई गर्नु। ठीक छ, मलाई थाहा छ तपाईहरुलाई एकदमै धेरै प्रेसर अहिले आइरा होला कलेजहरुबाट। अब पढाइ अलिकति सकिने लागेछ, एक्जाम आउन लागिरहेछ, कलेजले अलिकति धेरै प्रेसर त दिन्छ नै, त्यसमा केही पनि नयाँ कुरा छैन। त्यही पनि तपाईले चाहिँ पढ्न एकदम मेहनत गरेर पढ्नु होला। रुटिन त चेन्ज भएको छैन तपाईको? ठीक छ, रुटिन चेन्ज नगर्नु होला। अब यहाँनेरि हामीले के गर्न सकिन्छ त भन्दा सपोज 0p/2 भनेर छ। अब यसमा त केही टेन्सन हुँदैन, यो त सिधै sin 2t हुन्छ हो। अब रह्यो यहाँको कुरा, यहाँनेरि के गर्न सकिन्छ होला त? कसरी काम गर्ने होला त यसको? के गर्दा चाहिँ एकदम बेस्ट रिजल्ट यसले दिन सक्छ होला त? हैन? अब यहाँनेरि हाम्रो 0 to p/2 छ। सपोज अब 3 sin स्क्वायर t छ, अनि यतापट्टि dt छ, 3 sin t cos स्क्वायर t छ, यहाँनेरि j छ। अब सुरुमा तपाईहरुसँग भएको टेक्निकहरु हेरौं। हामीसँग भएको के टेक्निक छ त? सब्स्टिट्युसन गर्न मिल्ला। अहिले यो सब्स्टिट्युसन गर्ने हालतमा छैन, यसमा सब्स्टिट्युसन गर्न मिल्दैन भनेपछि यही ट्रिग्नोमेट्रीकै कुराहरुसँग हामीले खेल्दै खेल्दै यसलाई बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। कसरी चाहिँ काम हुन्छ होला ट्रिग्नोमेट्रिक तरिकाले हेर्दै जानुपर्ने हुन्छ। सपोज सुरुमा मैले के गर्दिए अरे 3 sin t cos t भनेर कमन लिए यो दुईटाबाट, भने यहाँनेरि sin t i प्लस cos t j भनेर यहाँनेरि आउँछ। 2 sin t cos t भनेपछि sin 2t k भनेर यहाँनेरि आउँछ dt। अब मैले यसलाई सेपरेटली dt सँग लेखे, यसलाई मैले सेपरेटली dt सँग लेखे भने यहाँनेरि के आउँछ? 0p/2 3 sin t cos t sin t i प्लस cos t j, अनि यहाँनेरि dt आउँछ, प्लस 0 to p/2 sin 2t k dt भनेर आउँछ हो। यदि त ठीक छ?
यहाँसम्म त ठिकै छ। अब यसको त प्रब्लम सकाप भइहाल्यो किनभने sin 2t भनेको -cos 2t/2 हुन्छ अनि भ्यालु हाल्दाखेरि एन्सर आइहाल्यो यसको त हैन। तर अब यसलाई कसरी सल्भ गर्न सकिन्छ होला त? यसलाई के गर्दा चाहिँ यसले हामीले चाहिने एन्सर दिन्छ होला त? कसरी चाहिँ अब यसलाई हामीले सल्भ गर्ने? फेरि यहाँ i र j छ, बाहिर 3 sin t र cos t लडिरहेको छ त्यतिकै। के गर्ने होला त यसलाई? हेरौँ, यो स्टेप हामीले यो दुईटा स्टेप गरिराख्नु परेन, यो दुईटा स्टेप हामीलाई चाहिँदैन। यहाँनिर हामीले के लेख्नु पर्यो भन्दा 0 to p/2 यो 3 sin square t छ, sin square t लाई 1 - cos square t लेख्ने, cos t लेख्ने, यतापट्टि के आयो i आयो, प्लस 3 sin t छ, cos square t लाई 1 - sin square t लेख्ने, यहाँनिर j भयो। त्यसपछि प्लस यहाँनिर त हाम्रो के छ sin 2t छ, sin 2t छ, अनि यहाँनिर के छ यो एज अ होल dt हुन गयो। अब यहाँनिर के लेख्न सकिन्छ 0 p/2 यहाँनिर 3 cos t minus 3 cos cube t लेख्न सकिन्छ, यहाँ i हुन्छ। यतापट्टि यो ब्र्याकेटमा नलेखौँ, यसलाई सानो ब्र्याकेटमा लेखौँ, अनि हजुर 3 sin t minus 3 sin cube t, अनि यहाँनिर j हुन्छ। यतापट्टि sin 2t के भनेर छ dt भनेर छ। अब यहाँनिर हामी हेरौँ है त, जस्तै हाम्रो cos 3t को फर्मुला के हुन्छ? cos 3t को यहाँनिर मैले लेखेँ sin 3t, sin 3t भनेको चाहिँ के हुन जान्छ त भन्दाखेरि 3 sin t minus 4 sin cube t भनेर हुन्छ। भनेपछि सबैतिर मैले 1/4 ले डिभाइड गरे भने 1/4 sin 3t इक्वल्स टु 3/4 sin t minus sin cube t हुन्छ। यसको मतलब sin cube t भनेको 3/4 sin t minus 1/4 sin 3t हुन्छ हो। ठीक छ। अनि यहाँ अब 4 छ नि त, यो 4 लाई त हटाउनु पर्ने छ। sin cube t को मात्रै मलाई रिलेसन चाहियो हो। यो sin cube t लाई अब यो त इन्टिग्रेबल छ नि त, सजिलै इन्टिग्रेट गर्न सकिन्छ नि त, त्यो फर्मेटमा निकाल्न गरे हो। त्यसैगरी अब cos 3t, cos 3t को कति हुन्छ होला त? cos 3x, cos 3x को फर्मुला भनेको चाहिँ तपाईको 4 cos cube t minus 3 cos t हुन्छ। भनेपछि यो फर्मुला अनुसार cos 3t plus 3 cos t equals to 4 cos cube t हुन्छ। Therefore cos cube t भनेको 1/4 cos 3t plus 3/4 cos t हुन्छ। यति भ्यालु त यहाँनिर आयो। अब हामीले यिनीहरुलाई के गर्नु पर्यो त रिप्लेस गर्नु पर्यो। यहाँनिर रिप्लेस गर्दिने। अब कति हुन्छ होला त यहाँनिर हेर्नुस्, म यो लेखदिन्छु, तपाईले यसलाई इन्टिग्रेट गर्नु होला है। त्यसपछि त इन्टिग्रेट गर्न सजिलो हुन्छ। यहाँनिर 3 cos t हुन्छ माइनस, अब 3 cos cube t भनेपछि 3 times 1/4 cos 3t plus 3/4 cos t भनेर आयो हो। यति आयो। अब त तपाईले बुझिसक्नुभयो यहाँनिर के हुन्छ भनेर। अलिकति भ्यालुहरु लामो चाहिँ आउँछ, लामो भ्यालुहरु चाहिँ आउँछ, तर अब मिलिसक्यो पुरा। अब यति भयो। यहाँनिर i भयो,
यतापट्टि 3 sin t छ अनि sin क्यूब t लाई के लेख्न सकिन्छ भन्नुस् त 1/4 sin 3t भनेर लेख्न सकिन्छ। यहाँ j भयो, यतापट्टि sin 2t छ के छ अनि यहाँनेरि dt छ। अब यो त सिम्पली आइहाल्छ, म डाइरेक्टली लेखिदिए 4/2 अनि यहाँनेरि 3 cos t minus 3/4 3 cos t छ 3 cos t छ अनि यहाँनेरि के हुन्छ minus 3/4 cos 3t minus 9/4 cos t हुन्छ हो। अब 3 minus 9/4 3 minus 9/4 भनेको कति आउँछ यहाँनेरि 3/4 cos t minus 3/4 cos 3t भनेर आउँछ। त्यसैगरी यतापट्टि 3 sin t छ, यहाँ पनि कति आउँछ 3/4 sin t minus 3/4 sin 3t भनेर आउँछ। यो j छ प्लस sin 2t के भनेर आउँछ यो dt हुन गयो हो। अब प्रत्येक टर्मलाई त तपाईले इन्टिग्रेट गर्न मैले कहीं गल्ती लेखे 3/4 cos 3t 3/4 ठीक छ ल। अब प्रत्येक टर्मलाई इन्टिग्रेट गर्ने नि के हुन्छ ल हेर्नुस् है त 3/4 cos t को इन्टिग्रेसन 3 cos t minus 3 times 3/4 cos t छ नि त यो हुन गयो। अब प्रत्येक 3/4 cos t को इन्टिग्रेसन के हुन्छ 3/4 sin t हुन्छ माइनस 3/4 cos 3t को इन्टिग्रेसन भनेको sin 3t/3 हुन्छ। यहाँनेरि इधरको i भनेर आयो प्लस 3/4 sin t भने चाहिँ 3/4 minus cos t हुन्छ प्लस 3/4 minus cos 3t divided by 3 हुन जान्छ। यो j भयो। sin 2t भनेपछि minus cos 2t divided by 2 यहाँनेरि के हुन्छ रेन्ज भनेको 0 देखि p/2 छ। यहाँनेरिको भ्यालु अब एकचोटी म फेरि लेखिदिन्छु 3/4 sin t minus sin 3t/4 हुन गयो i प्लस यहाँनेरि मैले यहाँको माइनस र यो माइनस बाहिर निकाल्दै भने माइनस 3/4 cos t plus 1/4 cos 3t यहाँनेरि j हुन्छ माइनस cos 2t/2 यहाँनेरि के हुन्छ 0 p/2 छ। अब सबैमा p/2 भन्ने भ्यालु पुट गरौँ सुरुमा के हुन जान्छ 3/4 sin p/2 minus sin 3p/2 divided by 4 आउँछ यहाँ i आयो माइनस 3/4 cos p/2 plus 1/4 cos 3p/2 आयो यो j भयो माइनस cos यहाँनेरि p/2 हुन जान्छ किनभने यहाँनेरि 2t छ t भनेको p/2 हुन जान्छ यो एउटा भ्यालु आयो। अब माइनस 0 पुट गरौँ सबैमा 0 पुट गर्दा के हुन्छ यहाँनेरि 0 आउँछ 0 minus 0 i आयो यतापट्टि के आउँछ 3/4 plus 1/4 आउँछ किनभने यो पनि cos 0 भनेको 1 cos 0 भनेको 1 यहाँनेरि j आयो माइनस cos 2t यो पनि 0 यहाँनेरि 1/2 आउने भो 1/2 के भनेर आउँछ। यति चाहिँ हाम्रो एन्सर हुन जान्छ। अब यसलाई तपाईले ठ्याक्कै मिलाएर लेख्नु पर्यो। अब यहाँ यसले p भनेको त पाई त भने होइन नि कतै ए पाई हो भने पाई को भ्यालु पुट गर्नुस् है त। मैले चाहिँ सोचे p भनेको p मात्रै होला भनेर सोचे पाई सोचिन मैले एन्सर हेर्दा पो आइजेके मात्रै छ। ठीक छ यसमा भ्यालु पुट गरेर हेर्नु भने मिल्छ। यो चाहिँ पाई/2 रहेछ। अब पाई/2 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 सबै पाई/2 यो 1 आउँछ। अब यो भनेको कति हुन्छ 270 भनेपछि 180 plus 90 यो पनि -1 आउँछ यो 0 आयो यो 270 भनेपछि यो पनि 0 आउँछ यो पनि 0 आउँछ अनि भ्यालु मिल्दै जान्छ यहाँनेरि भ्यालु मिल्दै जान्छ है त।
तपाईले ट्राई गर्नु भ्यालु पुट गरेर। अब कुन नम्बरमा आयौं हामी? 4 नम्बर। 4 नम्बर र 5 नम्बर लगभग एउटै हो। ल अब 4 नम्बरको नै गरौँ त। 4 नम्बरमा हामीले के दिएको छ त भन्दा find RT if R dash T equals to 2TI plus 3T square J plus root under TK and R1 equals to I plus J भनेर छ। R1 को भ्यालु दिएको छ यहाँनेरि अनि भ्यालु पुट गर्न लागेको छ, सरी भ्यालु भेट्न लागेको छ। अब यहाँ हामीले कसरी भ्यालु भेट्न सकिन्छ होला त यो क्वेशनमा? यो क्वेशनले त हामीले के गर्नु भनिरहेछ? अब आरटी भेट्न लागिरहेछ। आरटी भेट्नु भनेको यहाँनेरि के गर्नु? इन्टिग्रेसन गर्नु हो कि डिफरेन्सिएसन गर्नु हो? इन्टिग्रेसन गर्नु पर्यो। अब यो इन्टिग्रेसन हामीले कसरी गर्न सकिन्छ होला? यसमा के रेन्जहरु अथवा के भ्यालुजहरु पुट गर्नुपर्ने हो कि के गर्दा ठीक होला? हामीले यहाँनिर कुन भ्यालु पुट गर्नु पर्यो होला त? अब r dash t भनेर छ है, अनि r1 को भ्यालु दिएको छ। ल यसको किन दिएको होला हामी हेर्छौं है त। अब rt भनेको के लेख्न सकिन्छ? इन्टिग्रेसन अफ r dash t dt लेख्न सकिन्छ। अब यहाँनिर इन्टिग्रेसन 2ti plus 3t square j plus t1/2k dt भन्न सक्छु मैले। अब 2t को इन्टिग्रेसन के हुन्छ? t square by 2 हुन्छ। 3t square को t cube by 3 हुन्छ। यसको 1/2 plus 1 1/2 plus 1 र एउटा कन्स्टेन्ट पनि आउँछ यहाँनेरि। rt इक्वल्स टु यो भनेको t स्क्वायर i t क्यूब j अनि यहाँनेरि 2 3 भनेपछि यो भनेको त कति हुन्छ? 3/2 भनेपछि 2/3 t 3/2 k प्लस c हुन्छ कि हुँदैन? अब गिवन के छ त हामीलाई? r1 भनेको i plus j छ हो। देयरफोर r1 पुट गर्यो भने के हुन्छ? 1 स्क्वायर i 1 क्यूब j प्लस 2/3 1 3/2 k प्लस c हुन्छ। r1 को भ्यालु कति छ? i plus j हो। i plus j इक्वल्स टु i plus j प्लस 2/3 k प्लस c हुन्छ। अब i र i क्यान्सल, j र j क्यान्सल, c को भ्यालु कति आयो? 2/3 k आयो। देयरफोर rt भनेको कति हुँदो रहेछ? t स्क्वायर i प्लस t क्यूब j प्लस 2/3 t 3/2 k माइनस 2/3 k लेख्न सकिन्छ। भनेपछि यसलाई t स्क्वायर i प्लस t क्यूब j प्लस यहाँनेरि 2/3 t 3/2 माइनस 1 k लेख्न पनि सक्यो हैन। यही नै सायद हाम्रो एन्सर हुन्छ होला है त। यसरी लेख्न सकिन्छ। 5 नम्बर पनि त्यही हो। 5 नम्बरमा पनि केही नयाँ त छैन, जस्ट अलिकति डिफरेन्सिएसन गर्न प्रब्लम हुन सक्छ। यो टी को डिफरेन्सिएसन गर्ने चाहिँ बाइ पार्ट्स युज गरेर डिफरेन्सिएसन गर्ने, त्यसमा प्रब्लम हुन सक्छ। अब त्यसपछि अर्को के छ त? हजुर हेलो, नेक्स्ट क्वेशन कुन हो भन्नु त? एउटा 6 नम्बरको कुनै एउटा गर्नु पर्यो। कुन नम्बर कुन गरौँ भन्नु त?
6 नम्बरको कुन गरौँ? 6 को डी। अब 6 को डी मा के छ भन्दा फाइन्ड द लेन्थ अफ कर्व भनेर छ। आरटी भनेको cos टी प्लस sin टी प्लस ln cos टी के भनेर छ र टी को भ्यालु चाहिँ कति छ भन्दाखेरि π/4 सम्म छ। अब यसले के भनेको छ 0 देखि π/4 सम्म छ यहाँनेरि र हामीले के भनेको छ लेन्थ अफ कर्व भेट्ने भनेर भनेको छ। अब सुरुमा सोलुसनमा मैले के लेखे भन्दा लेट ft इक्वल्स टु cos t भनेर लेखे। अब dft/dt dft/dt भनेको माइनस sin t हुन्छ। ठीक छ। त्यसैगरी gt भनेको मैले sin t भनेर माने भने dgt/dt भनेको cos t हुन्छ। अनि ht भनेको ln cos t। अब dht/dt भनेको 1/cos t टाइम्स माइनस sin t हुन्छ। यो भनेको कति हुन्छ त माइनस tan t आउन जान्छ। ठीक छ। यो त सजिलै गर्न सकिहालिन्छ। भनेपछि देयरफोर अब लेन्थ अफ कर्व भनेको त के हुन्छ a to b हुन्छ रुट अन्डर dft/dt को होल स्क्वायर प्लस dgt/dt को होल स्क्वायर प्लस dht/dt को होल स्क्वायर टाइम्स dt हुन्छ। अब a to b भनेको हामीले रेन्ज दिएकै छ t को हेर्नुस् त 0 देखि π/4 सम्म रेन्ज दिएको छ। 0 देखि π/4 सम्म रेन्ज दिएको छ। अब यहाँनेरि के आउँछ माइनस sin t को स्क्वायर प्लस cos t को स्क्वायर प्लस माइनस tan t को स्क्वायर dt 0 to π/4 यहाँनेरि sin स्क्वायर t प्लस cos स्क्वायर t प्लस tan स्क्वायर t dt भनेर आउँछ। यो भनेको 0 to π/4 यहाँनेरि 1 प्लस tan स्क्वायर t dt आउँछ। अब 1 प्लस tan स्क्वायर t भनेको के लेख्न सकिन्छ रुट अन्डर sec स्क्वायर t dt हुन्छ। 0 to π/4 sec t dt हुन्छ हो। अब sec को इंटीग्रेशन के हुन्छ हेलो sec को इंटीग्रेशन भनेको चाहिँ के हुन्छ त भन्दा ln sec x प्लस अथवा सरी x लेखेछु मैले t sec t प्लस tan t हुन्छ है त। sec को इंटीग्रेशन भनेको चाहिँ ln sec t प्लस tan t हुन्छ। अब π/4 पुट गरौँ हजुर के आयो अहिले ठीक छ ल sec t को यति हुन्छ। अब यहाँ भ्यालु पुट गरौँ ln sec π/4 प्लस tan π/4 आयो माइनस ln sec 0 प्लस tan 0 भनेर आयो। यो भनेको sec यो 45 भनेको रुट 2 आउँछ tan 45 भनेको 1 आउँछ sec 0 भनेको 1 यो 0 म्हणजे फाइनली आन्सर चाहिँ ln रुट 2 प्लस 1 भनेर आउँछ। यहाँनेरि तीनटालाई छुट्टा छुट्टै डेरिभेटिभ गर्दिने त्यसपछि काम गर्ने। ठीक छ त्यस्तो केही पनि गाह्रो छैन। अब 7 नम्बरको त सजिलै गर्न सकिहाल्नुहुन्छ। भेलोसिटी एक्सेलरेसन र स्पीड अफ पार्टिकल विथ गिवन पोजिसन फंक्शन भनेको छ। भेलोसिटी भेट्न हजुर स्पीड अफ पार्टिकल चाहिँ भेट्न आएन। अब स्पीडको लागि के गर्ने भेलोसिटी भेट्न सक्नुहुन्छ। भेलोसिटी तपाईले सिधै आरटी गर्नुभयो भने भेलोसिटी भेट्नु भयो।
एक्सेलरेसन भेट्न सक्नुहुन्छ, फेरि भेलोसिटीलाई डेरिभेटिभ गरिदिनु भयो भने एक्सेलरेसन भेट्नुहुन्छ। अब स्पिड भनेको चाहिँ के हो भन्दा म्याग्निट्युड अफ भेलोसिटी हो। ठीक छ, स्पिड भनेको भेलोसिटीको तपाईले म्याग्निट्युड भेट्नु भयो भने स्पिड भेटिहाल्नुहुन्छ है त। के चाहिँ स्पिड भनेको भेलोसिटीको म्याग्निट्युड। अजिब कसरी आउँछ? अब अजिब कहिलेकाहीँ आउला, तर म्याग्निट्युड निकाल्न तपाईलाई आउँछ कि आउँदैन? आउँछ भनेपछि तपाईले यदि माथि मिस्टेक गर्नु भएको छैन भने म्याग्निट्युड निक्लिन्छ, सजिलै खालको निक्लिन्छ। अजिब खालको आयो भने प्रब्लम भएन, एन्सरसँग म्याच हुन्छ कि हुँदैन? म्याच भएन। जस्तै तपाईले मलाई गरेको पठाउनु भएको छ है, यो क्वेशन भनेको 7 नम्बरको हो। 7A तपाईले कुन गर्नु भएको छ? अब VT भनेपछि जस्तै तपाईले यहाँनेरि तपाईले 7A मा हेर्नुस् त, तपाईले 7A मा के गर्नु भएको छ भन्दाखेरि RT भनेको यहाँ के दिएको छ, t स्क्वायर प्लस t अनि t स्क्वायर माइनस t अनि t क्यूब भनेर दिएको छ। अब तपाईले भेलोसिटी निकाल्नुको यसलाई डेरिभेटिभ गर्नुभयो, 2t प्लस 1 2t माइनस 1 3t स्क्वायर, यो ठिक छ। एक्सेलरेसनको लागि फेरि भेलोसिटीलाई डेरिभेटिभ गर्नुभयो, 2,2,60 भनेर आउँछ, यो ठिक छ। अब स्पिड भनेको के हो त? भेलोसिटीको म्याग्निट्युड हो भनेपछि 2t प्लस 1 को स्क्वायर प्लस 2t माइनस 1 को होल स्क्वायर प्लस 3t स्क्वायर को होल स्क्वायर, यो नै हुन्छ। अब यो भनेको कति आउँछ? 4t स्क्वायर प्लस 4t प्लस 1 प्लस 4t स्क्वायर माइनस 4t प्लस 1 प्लस 9t को पावर 4 आउँछ। अब 40 र 40 क्यान्सल भयो, यो भनेको कति आउँछ? 8t स्क्वायर प्लस 2 प्लस 9t को पावर 4 आउँछ हो। अब यसले एन्सर के दिन्छ त किताबले? 7 को कति गर्यौं हामीले भर्खरै? A हैन त? 7 को A मा यही छ एन्सर। कसरी अजिब आयो त एन्सर? एन्सर अजिब आउँदैन, तपाईले ट्राई गर्नु। अब जति सक्दो मिलाउन सकिन्छ गर्नु। माथिको यो भेलोसिटी ठिक तरिकाले निकाल्नु भएको छ कि छैन त्यो कुरा हेर्नु, अरु त मिलिहाल्छ नि। 8 नम्बर आएन? ट्राई गर्नुभयो तपाईले 8 नम्बर? हेलो, 8 नम्बर तपाईले ट्राई गर्नुभयो कि भएन? छैन? अब यहाँनिर हेर्नुस् है त, यसले के भनेको छ? एक्सेलरेसन दिएको छ, एक्सेलरेसन दिएको छ। अब हामीले के भेट्नु पर्ने छ? भेलोसिटी एन्ड इनिशियल सरी भेलोसिटी एन्ड पोजिसन भेट्नु पर्ने छ। अब एक्सेलरेसन भनेको के हो? एक्सेलरेसन भनेको भेलोसिटीको डेरिभेटिभ हो कि होइन? हो भनेपछि dvt इक्वल्स टु at dt लेख्न सकिन्छ। अब यसलाई इन्टिग्रेट गर्दियौं, vt इक्वल्स टु एक्सेलरेसन t अनि यहाँ dt आउँछ, यो भनेको भेलोसिटी दिन्छ यसले। अब एक्सेलरेसन t भनेको के छ? यहाँनेरि I प्लस 2j छ अनि यहाँ dt छ। ठिक छ, बुझ्नुभयो? अब यो भनेको कति आउँछ? यहाँ यो भनेको ti प्लस 2tj आउँछ, प्लस c पनि आउँछ। यहाँनेरि 1 छ अगाडि, यहाँनेरि पनि 1 हुन्छ। यो 1 भनेको t को पावर 0 हो, t को पावर 0 को इन्टिग्रेसन 0 प्लस 1 इक्वल्स टु t हुन्छ। अब v0 भनेको के दिएको छ? गिभन
v0 इक्वल्स टु के दिएको छ भनेपछि k इक्वल्स टु 0 + 0 + c, देयरफोर c को भ्यालु के भयो, देयरफोर vt भनेको कति हुन्छ त ti + 2tj + k हुन जान्छ। हामीले यहाँनेरि भेलोसिटी भेट्यौं। अब पोजिसन कसरी भेट्ने त भन्दा भेलोसिटी भनेको के हुन्छ dxt डिवाइडेड बाइ dt हुन्छ भनेपछि xt पोजिसन भनेको के हुन्छ त भेलोसिटी को इंटीग्रेशन हुन्छ। ठीक छ, पोजिसन उसको पोजिसन अनुसार डिवाइडेड बाइ टाइम, एक तरिकाले भन्दा डिस्प्लेसमेन्ट जस्तो दिएको हो क्या यो xt ले चाहिँ। ठीक छ, यहाँ के मानेको छ पोजिसनलाई उसले अर्कै टर्ममा मानेको छ, r मा मानेको छ। ठीक छ, r नै लेखौं त, r नै लेखौं। अब यहाँ त आइहाल्यो, यो भनेको कति छ ti + 2tj + k अनि यहाँनेरि dt छ। यो भनेको कति आउँछ t² / 2i + t²j + kt + c आउँछ। यहाँनेरि rt छ। अब यहाँनेरि के दिएको छ r0 अथवा k को भ्यालु दिएको छ, r0 भनेको i दिएको छ। अब यहाँनेरि के लेख्न सकिन्छ r0 इक्वल्स टु 0 + 0 + 0 + c। अब c को भ्यालु कति हुन्छ, r0 भनेको i छ भनेपछि i हुन्छ, देयरफोर rt भनेको t² / 2i + t²j + kt + i हुन्छ। अथवा यसलाई कसरी लेख्न सकिन्छ t² / 2 + 1i + t²j + kt भनेर लेख्न सकिन्छ। ठीक छ, यसरी लेख्न सकिन्छ। 8 को b पनि सजिलो छ, गर्न सक्नुहुन्छ। अब उतापट्टि 9.4 को जुन कुराहरु छ 9.4 को कुरा त्यति अप्ठ्यारो छैन, सिधै फर्मुला ड्याङ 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 पुट गर्ने हो, फर्मुला हालेपछि भ्यालु आइहाल्छ है त।